सेकेंडरी डीएनएस सर्वर को लगी हरा कर मैं हाई तो अब हमें इसलिए गये मेम्बर बनाई सक्यूं हो ये मेम्बर भइसक्यो मेम्बर भइसके हमें इसमें एड रिमूव रोल के डीएनएस सर्वर रोल भी हाल अब अहिले सर्वर रोल में के कोर सर्वर मात्र छैन यसबाट डीएनएस सर्वर रोल मात्र हालेछ अरु के पनि गरेको छैन नि त हैन अब हामीले यसलाई के गर्न पर्यो सेकेन्डरी सर्वर बनाउनु डीएनएस यहाँ राइट क्लिक गरौँ डीएनएस म्यानेजर मा जाऊ हो डीएनएस म्यानेजर मा गएर हामीले यहाँ हेर्दैन त फरवर्ड रिभर्स दुईटै के छ खाली छ नि अब हामीले यसलाई यहाँ गएर राइट क्लिक गरेर न्यू जोन अघि पछि हामीले के गर्थ्यौँ प्राइमरी जोन भनेर गर्थ्यौँ होइन अब चाहिँ सेकेन्डरी जोन भनेर गर्थ्यौँ अब हेर्नुहोस् है यहाँ सेकेन्डरी जोनमै भनेको छ क्रिएट्स अ कपी अफ अ जोन द्याट एक्जिस्ट अन अनदर सर्भर अर्कै सर्भरमा भएको जोनको कपी गर्छ अरे दिस अप्सन हेल्प्स ब्यालेन्स द प्रोसेसिङ लोड अफ प्राइमरी सर्भर्स भनेको यसले के गर्छ प्राइमरी सर्भरमा डिएनएसको ट्राफिकको लोड जति पनि आउँछ त्यो लोडलाई के गर्ने बाँड्ने काम गर्छ बाँडेर सरल बनाउँछ एन्ड प्रोभाइड्स फल्ट टोलरेन्स भनेको कुनै कारणवश डिएनएसमा फ्लक्चुएसन आउने अथवा चाहिँ फल्ट आउनेलाई पनि के गर्छ मिनिमाइज गर्छ त्यो रिस्क पनि मिनिमाइज गर्छ भनेर ठिक छ नेक्स्ट हो मिल्छ हामी प्राइमरी सर्भर त कहाँ हालेछौँ प्राइमरी डिएनएस त हामीले अलरेडी एक्टिभ डाइरेक्ट्री हाल्दाखेरि नै त्यसमा के गरेका छौँ प्राइमरी डिएनएस बनाएछौँ नि त्यहाँ एउटा छ त्यो भएकोले गर्दा त्यसैको कपी आउँछ यहाँ है छुट्टै प्राइमरी डिएनएस बनाउनु होला फेरि अर्को पनि गरौँ न ठिक छ अब हामीले यहाँ जोनको नाम के दिएको छ त उता भन्दा एभरेस्ट एनपी हो नेक्स्ट अब आइपी एड्रेस डिएनएस सर्भरको त्यसको आइपी एड्रेस भनेको 172.25.254.200 हो हेर्नुहोस् ओके भनेर आयो यसले हामीले यहाँ आइपी हान्दाखेरि ओके भनेर देखाउनुपर्छ है अदरवाइज यसले कम्युनिकेसन गर्न सकेन त्यो प्राइमरी डिएनएस सर्भरसँग कन्ट्याक्ट गर्न सकेन भने चाहिँ यहाँ चाहिँ एक्सक्लामेसनमा एउटा मार्क आउँछ होइन अरेन्ज कलरको मार्क्स अनि त्यसले चाहिँ के हुन्छ भने मैले नाम रिजर्भ गर्न सकिनँ अथवा चाहिँ सर्भर भेटिनँ भन्छ क्या है अनि यो सर्भर कुन रहेछ यहाँ हाम्रो उसले भेटेको सर्भर कुन हो सर्भर 2.everest हो .com.np होइन सर्भर 2.everest.com.np भन्ने सर्भर भेट्यो प्राइमरी डिएनएस सर्भर चाहिँ त्यहाँ छ भनेर मैले भेटेँ त्यो सर्भर रेकग्नाइज गरेँ भने ठिक छ भने हामीले फिनिस अब कम्प्लिट भयो हो त्यस्तै रिभर्समा जाउँ न्यू जोन यहाँ पनि के गर्नु पऱ्यो सेकेन्डरी जोन बनाउनु पऱ्यो हो नेक्स्ट अब आइपी भर्सन 4 हो हामीले बनाएको जोन 6 बेस होइन होइन 172.25.254.254 हाम्रो के छ नेटवर्क छ हो अब सर्भर खोए भनेर सोधेको छ यसको लागि पनि यही होइन ओके भनेर आयो भनेको हामीले खोजेको सर्भर भेट्यो उसले नेक्स्ट फिनिस अब हामीले यहाँ गएर हेर्दा हेर्नु त यहाँ के भयो क्रस भनेको थियो नि क्रस भनेदेखि चाहिँ के त भन्दा हामीले जोन चाहिँ बनायौँ तर यो जोन सिङ्क्रोनाइज गर्नलाई अहिलेसम्म सेटिङ भइसकेको छैन है अब यो जोन त कहाँबाट पाउनु पऱ्यो प्राइमरी डिएनएस सर्भरमा त्यसो भएपछि हामी कहाँ जानु पऱ्यो प्राइमरी डिएनएस सर्भरमा जानु पऱ्यो ठिक छ म एकचोटि प्राइमरी डिएनएस सर्भरलाई कनेक्ट गर्छु ओके यसको यो भिएमओलाई मिनिमाइज गरेँ है मैले अब यो हाम्रो के छ प्राइमरी डिएनएस सर्भर छ सर्भर 2 हो अब यसमा म डिएनएसमा गएँ मलाई के गर्नु छ डिएनएस कन्फिगर गर्नु छ नि त यसको
डीएनएस मैनेजर में गए यो मेन प्राइमरी डीएनएस भागरी यो प्राइमरी डीएनएस सर्वर में के भनदिनु पर्यो हमी सेकेंडरी डीएनएस सर्वर पनि बनाएका छौं त्यो सेकेंडरी डीएनएस सर्वर लाई नेम सर्विस सिंक्रोनाइज कर देऊ तिमीसँग भएको रेकर्ड देऊ भन्नु पर्यो नि त हैन evres.com में जाऊँ यसलाई राइट क्लिक गरौँ र प्रॉपर्टीज में जाऊँ हो अब यो प्रॉपर्टीज में यहाँ हेर्नु त नेम सर्वर्स भन्ने छ नेम सर्वर्स में अहिलेसम्म नाम यो नेम रेकर्ड सर्विस प्रोवाइड गर्ने कतिवटा एउटा मात्रै छ नि सर्वर टू भनेर यो मात्रै हो त होइन नि त हामीलाई त अर्को पनि चाहियो हो अब हाम्रो अर्को सर्भरको नाम के छ टू हो त्यो ओके भिएम टू डट एभरेस्ट डट कम डट एनपी भन्ने छ रिजल्भ गर भन ठिक छ टू टू वान भनेर आयो हो हेर्नु त हामीले अघि हालेको सर्भर टू टू वान हो टू टू वान हो नि होइन टू टू वान भेटेँ भन्यो ओके गऱ्यौँ होइन यसलाई पनि दिने है अब यो पनि नाम सर्भर हो है भन्ने चाहिँ भयो तर योसँग नाम सर्भिस दिने चिज छ त छैन नि अब त्यो नाम सर्भिस दिने चिज पनि देऊ भन्नु पऱ्यो नि किनभने योसँग भएको जति पनि डाटा हेर्नु त यहाँ यति धेरै डाटाहरू छ नि यो डाटा त उसलाई चाहियो नि त अब हामीले के गर्नु पऱ्यो जोन ट्रान्सफरमा जाने अब यो जोनलाई सिङ्क्रोनाइज गर अलाउ जोन ट्रान्सफर अलाउ गर्ने कसमा त भन्दा ओन्ली टु द सर्भर्स लिस्टेड अन नेम सर्भर ट्याब यो नेम सर्भर्स भन्ने ट्याबमा लिस्ट भएको सर्भरलाई मात्रै फेरि जो पाए त्यसलाई यदि हामीले जो पाए त्यसलाई गरिदियो भने के हुन्छ इन्टरनेटमा बस्ने ह्याकरहरूले पनि के गर्न सक्छन् हाम्रो डिएनएसको जति पनि जोनमा भएको रेकर्डहरू छ यो टेम्पर गर्न सक्छन् होइन त्यो भएकोले गर्दाखेरि त्यो सेक्युरिटी इस्यु नआओस् भन्नको लागि यो सर्भरलाई मात्रै है भन्नु पऱ्यो अप्लाई ओके ठिक छ अब फेरि म यहाँ गएँ यसको पनि के गरौँ प्रपर्टिजमा जाउँ नेम सर्भर्स भन्ने यहाँ पनि छ हो यहाँ पनि एड गरौँ हो एड गर्दाखेरि भिएम टू डट एभरेस्ट डट कम डट एनपी हो रिजल्भ गर भन्यो उसले नाम भेट्यो हो ओके अब जोन ट्रान्सफरमा जाउँ अलाउ जोन ट्रान्सफर यहाँ पनि सेम नाम सर्भर नेम सर्भर भन्ने ट्याबमा भएकालाई मात्रै है जो पाए त्यसलाई दिने होइन भन्नुभयो हो अप्लाई ओके अब हामीले यहाँ यति गरिदिइसकेपछि मेन सर्भरमा गर्ने काम सक्यो हो हामी फेरि हाम्रो पुरानै सर्भरमा जाउँ ठिक छ हेर्नु त हामी पुरानो सर्भरमा फिर्ता आउँदाखेरि हामीसँग अहिलेसम्म के छैन जोनको रेकर्ड छैन हेर्नु त हो मैले यसलाई एकचोटि रिफ्रेस गर्छु रिफ्रेस गर्छु अझै पनि के छ यस्तो आइरहेछ हो यस्तो आयो भने यहाँ सेलेक्ट गरेर राइट क्लिक गर्ने ट्रान्सफर फ्रम मास्टर गर्ने मास्टरबाट ट्रान्सफर गर भन्ने हो अब यसले एकछिन के गर्छ टाइम लगाउँछ जोन ट्रान्सफर गर्नलाई किनभने हामीसँग एभरेस्ट डट कम डट एमपी भन्ने जोनमा त के छ धेरै छ नि त रेकर्ड होइन त्यो रेकर्डको आधारमा उसले के गर्छ जोन ट्रान्सफर गर्छ ठिक छ ए हो अब उसँग के भयो सबै रेकर्ड आयो नि होइन यो भयो हाम्रो के त भन्दा सेकेन्डरी जोन अब यो के हो रिड राइट दुइटै भएको हेर्नु है यसमा तपाईँले के गर्न मिल्छ त भन्दा हामीले उता केही चेन्ज गरिदियौँ भने यहाँ अटोमेटिकली के हुन्छ अपडेट भइहाल्छ है ठिक छ अब यहाँ हेर्नु त हामीले भ्यू गर्दाखेरि फिल्टर गर्ने हो त्यस्तै गरेर अल टास्कमा गएर हेर्नु भने रिलोड हो यो जोनलाई एकचोटि फेरि रिलोड गर्ने त्यस्तै गरेर ट्रान्सफर्म फ्रम मास्टर हाम्रो अटोमेटिकल्ली के भएन सिङ्क्रोनाइज भएन होइन सर्टेन टाइम लाग्यो अथवा केही डिले भयो भने ट्रान्सफर्म फ्रम मास्टर गर्ने बित्तिकै उसले के गर्छ फेरि एकचोटि सिङ्क्रोनाइज म्यासेज पठाइहाल्छ तत्कालै मसँग रेकर्ड अपडेट छैन अपडेट गरौँ भनेर पठाउँछ हो त्यस्तै गरेर ट्रान्सफर न्यू कपी अफ जोन फ्रम मास्टर भन्यो भने चाहिँ यसले चाहिँ त्यहाँको एक कपी
नयाँ कपी चाहिँ के गरिदिन्छ, फेरि होल कपी नै तान्छ है। तर यो चाहिँ हामी वास्तवमा रेयर केसमा मात्रै गर्छौँ हो, तर हामीले रियल टाइममा गर्दाखेरि फर्स्टचोटि सेकेन्डचोटि थर्डचोटि रिलोड गर्छौँ, भएन भने ट्रान्सफर गर्छौँ हो, अनि मात्रै हुँदै नहुँदाको कन्डिसनमा यो गर्छौँ है। ठिक छ, त्यस्तै गरेर रिफ्रेस गर्ने, जोनलाई रिफ्रेस गराउने हो, यो काम चाहिँ हामीले के गर्न सक्यो, यहाँबाट गर्न सक्यो। ठिक छ, यो भयो के त सेकेन्डरी डिएनएस सर्भर। अब हामीलाई भेरिफाई गर्नु पऱ्यो नि त, एउटा सेकेन्डरीमा हामीले एडिट गर्यो भने मेन सर्भरमा पनि एडिट हुन्छ। सेकेन्डरीमा त एडिट गर्नै दिँदैन, हामीले मेनमा मात्रै गर्छ। रिडराइट भयो, रिडराइट छ, तर हामीले के गर्नु पऱ्यो, यहाँ राइट गर्ने होइन कि, डिएनएसको डेटा राइट गर्दाखेरि हामीले कहाँ राइट गर्नु पऱ्यो, यो हाम्रो प्राइमरी सर्भर जुन छ नि यसमा राइट गर्नु पऱ्यो, अनि त्यो राइट गरेर उतापट्टि गएर के हुन्छ, राइट हुन्छ डाटा है। हामीले त्यसमै चाहिँ बनाउने होइन, त्यसमा बनाउन दिँदैन, किनभने त्यो के हो, मास्टर रेकर्ड हो त, होइन नि, त्यसले त के गरेको छ, सर्भिस मात्रै प्रोभाइड गरेको छ नि, लोडलाई ब्यालेन्स गर्ने भयो, तर मास्टर रेकर्ड होल्ड गर्ने अथवा चाहिँ त्यहीँ आफूले राइट गर्न चाहिँ मिल्दैन। प्राइमेरी र सेकेन्डरीमा चाहिँ जुन मेन सर्भरबाट रिड राइट चाहिँ गरेछ त्यो इन्फर्मेसन त्यसमा चाहिँ आउँछ, सिंक्रोनाइज हुन्छ, तर स्टबमा चाहिँ जो जुन रिड राइट गरेछ त्यो इन्फर्मेसन चाहिँ आउँदैन, आउँदैन, त्यहाँ चाहिँ मात्रै सर्भर कुन चाहिँ हो भनेर चिन्ने इन्फर्मेसन मात्रै आउँछ, अरू केही आउँदैन। ठिक छ, अब हामीले यहाँबाट के गर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो भने मैले यसलाई क्लोज गरेँ हो। अब यहाँ हेर्नुहोस् है, अब मैले एनएस लुकअप गरेँ भने हेर्नु त सर्भर टू भनेर आयो नि हो, मैले एभरेज डट कम डट एनपी गरेँ हो। अब हेर्नु एभरेज डट कम डट एनपी भनेको यो हो भनेर आयो हो। अब मैले यसैमा जस्तो भिएम नाइन भनेको के हो, सर्भर टू डट एभरेज डट कम डट एनपी भनेर आयो हो। यो जुन इन्फर्मेसन छ, अब यो क्लाइन्टलाई के गर्नु पऱ्यो, कन्फिगर गर्न दिनु पऱ्यो नि, हामीसँग नेम सर्भिस यतिवटा छ भनेर देखाउनलाई उसँग के गर्नु पऱ्यो, आइपी कन्फिगर गर्दाखेरि प्राइमरी चाहिँ यो हो 200 वाला, सेकेन्डरी चाहिँ 201 वाला हो भन्नु पऱ्यो नि, होइन, होइन 221, अल्टरनेट चाहिँ हाम्रो 221 हो है भन्नु पऱ्यो, प्राइमरी बिजी भयो भने 221 जानु, अथवा चाहिँ सिधै पहिला 221 जानु होइन, प्राइमरी त्यो हो अनि अल्टरनेट चाहिँ 200 हो भनेर दियो नि त, यो त्यसपछि लोड के भयो, ब्यालेन्स भयो नि होइन। अब यही कुरा तपाईँले यो अहिले बनाएको सेकेन्डरी डिएनएस सर्भरमा बसेर गर्नुभयो भने पनि सेम नै आउँछ, हेर्नु त अब हामीलाई के चाहियो, डिएनएस सर्भर कतिवटा हो भनेर चाहियो, चेक गरौँ त, हामीले यहाँ डिएनएस सर्भर यो भनेर आएको छ नि हो, यसमा डिएनएस सर्भरमा रिफ्रेस हुँदैछ। अब हामीले के गर्नु पऱ्यो, यो भागमा डिएनएस सर्भर यो मात्रै होइन अरू पनि छ भनेर के गर्न सकिन्छ, सर्भर एड गर्न सकिन्छ हो। अब तपाईँले लोकल सर्भर अथवा चाहिँ ड्यासबोर्डमा गएर एड अदर सर्भर्स टु म्यानेज गर्नुहोस् हो, यो गरेपछि एभरेस्ट भनेको थियो नि VM2, ठिक छ, फाइन्ड नाउ VM2 भनेर दियो, एड गर्नु हो। त्यस्तै गरेर हामीसँग VM9 पनि छ होइन, 9 भनेको कुन चाहिँ हो,
ओके अल सर्भर्समा तिनटै भयो हैन डीएनएस सर्भर्समा तिनटै छ किनभने यो तिनटैमा के छ डीएनएस सर्भर रोल इन्स्टल गरेछ नि हामीले हाल्यौँ त्यही होइन नि अटोमेटिकली आयो नि त किन त भन्दा यसमा अलरेडी के छ डीएनएस सर्भर रोल चाहिँ इन्स्टल छ अब म के गर्छु त भन्दा यो भिएम 9 जुन छ यसलाई चाहिँ प्राइमरी सर्भरको रूपमा के गर्छु कनेक्ट गर्छु ठिक छ डीएनएस म्यानेजरमा जाउँ हो अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो हेर्नु त प्राइमरी भनेर हाल्यौँ नि होइन प्राइमरी हाल्न बित्तिकै के हो अटोमेटिकली सिङ्क हो नि यसमा हामीले डिएनएस जुन प्राइमरी भनेर हालिदिन्छौँ हालिदिन अब त यो अटोमेटिकली के हुन्छ सिङ्क हुन्छ तर सिङ्क गर्दाखेरि चाहिँ हामीले के चाहिँ गर्नु पऱ्यो ओ यहाँ हेर्नु त जस्तो हाम्रो सर्भर 2 भनेको के हो प्राइमरी हो नि यसको डिएनएस म्यानेजरमा यहाँभित्र नेम सर्भर्समा चाहिँ यहाँ चाहिँ एड हुनु पऱ्यो अब यहाँ त भिएम 2 मात्रै छ हो हामीले के पनि एड गरिदिउँ भिएम 9 हो जुन ट्रान्सफर्मर अलरेडी छ अप्लाई ओके होइन त्यस्तै गरेर यसमा पनि प्रपर्टीमा जाने हो नेम सर्भरमा के चाहियो यो डोमेनमा अलरेडी एड भएकोले आफै देखाउँछ है हो जुन ट्रान्सफर्मर अलरेडी छ हो त्यसो भएपछि अब हामीले हरेकचोटि यसमा गएर सिङ्क गर्नु पऱ्यो भने के गर्ने डिएनएस म्यानेजरमा गएर यहाँबाट यसलाई एकचोटि रिलोड गरे नि पुग्यो हो अथवा अल टास्कमा गएर रिलोड गरे नि होइन यो चाहिँ के हो प्राइमरी हो नि त त्यो भएकोले गर्दाखेरि तपाईँले यहाँ राइट क्लिक गर्नु नि न्यु होस्ट न्यु एलियास न्यु मेल जम्मै आउँछ होइन कुनै एउटा जोन बनाइदियो अथवा चाहिँ रेकर्ड एड गरिदियो एड गरिदिने भने के हुन्छ अरूमा पनि यो रेकर्ड अटोमेटिकली सिङ्क हुन्छ प्राइमरी भनेर इन्स्टल गर्ने होइन त डिएनएस इन्स्टल गरेर जोन चाहिँ प्राइमरी बनाउनु एक्जिस्टिङ जोन प्राइमरी भनेर बनाउनु हामीसँग अर्को कुनै भिएम छ